परदेश हुने श्रीमानले घर बसेकी श्रीमतीलाई कस्तो शब्दमा सन्देश दिन चाहनुहुन्छ सुन्नुहोस् है त तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर परेको छ प्यारी त्यसको मान राखे तिम्रो हातमा मेरो कुलको इज्जत सपेको छु प्यारी आफू मर्यादामा रहेर त्यसको सुरक्षा गरे कुनै अन्जान व्यक्तिले रङ नम्बरबाट फोन गर्ला प्यारी उठाएर चिन्दिनँ भनेर रा राखे दोबारा फोन नउठाए तिम्रो लागि भनेर महँगो फोन किनेर पठाएको छु प्यारी त्यसको दुरुपयोग नगरे घडेरी किन्नै छ घर त अझै बनाउनै छ प्यारी आवश्यकमा मात्र खर्च गरे अहिलेका जमानाका मान्छे खराब छन् प्यारी कसैमाथि भर नगरे आफ्नो परिवारको निम्ति परदेशमा आएर पसिना बगाएको छु मैले प्यारी थैय भनेर मलाई पछुताउन नपारेँ